यो हो नेपालमै बनेको महँगो घडी जसको मूल्य आजको दिनमा लगभग 35 लाख रुपैयाँ पर्न जान्छ। यो अरु जस्तो सामान्य घडी हुँदै होइन, यो नेपालको शान हो अनि सगरमाथाको चिनो हो। आजभन्दा करिब 13 वर्ष अगाडि नामग्याल थोन्डु र माइकल कोबोल्ड मिलेर कोबोल्ड वाचको सुरुवात गरेका थिए। उनीहरूले बजारमा कम्पिटिसन गर्नको लागि अरु जस्तो सामान्य घडी बनाएनन्, बरु स्पेशल घडी बनाए। त्यो कम्पनीको सबैभन्दा सस्तो घडी नै 3500 अमेरिकी डलरको थियो, मतलब लगभग 5 लाख नेपाली रुपैयाँ। यो कम्पनीको महँगो घडीको कुरा गर्नुपर्दा लगभग 35 लाख रुपैयाँ सम्म पर्न जान्छ। यो घडी किन यति धेरै महँगो? यो घडीमा आखिर के चाहिँ हालेर बनाएको छ त भन्ने लाग्न सक्छ तपाईलाई। सुरुमा त यो घडीलाई राम्रोसँग हेर्नुहोस्। यसमा देखिएको डायल अरु घडी जस्तो होइन, यो हो सगरमाथाको चट्टानबाट बनेको डायल। यसमा सगरमाथाको पत्थर छ। 100 मिटर गहिराईसम्म पनि पानी पस्दैन। यसमा एन्टी म्याग्नेटिक फिचर छ, हत्तपत्त स्क्रैच हुँदैन र हिमालयको चिसो मौसममा पनि मजाले चल्न सक्छ। त्यो भन्दा पनि ठूलो कुरा, कोबोल्ड वाच एउटा कलाकृति पनि हो, किनकि यो घडी म्यानुअली हातैले बनाउने गरिन्छ। त्यसैले वाइड जस्ता सञ्चार माध्यमहरूले पनि एभरेस्ट वाच पिक अफ ब्लिङ भन्दै प्रशंसा गरेका छन्। घडीमा लेखिएको मेड इन नेपाल र यसको बजार मूल्यबाट प्रष्ट हुन्छ कि गर्न सक्यो भने नेपालमा पनि नहुने रहेनछ।